না মানে কে হ্যাঁ সর কথা কইতে লাগলি মন দশে টুকু গাল দে মানে কে হ্যাঁ কিনা সে থরে মানে কথা পেট্রোল মঙ্গ থিও না হুম সরকার রাগ লাগি না মানে কথা তুই ঢালরা দিও সহ কি করি মলি মেরো বালা ভন্ন কি মলা মলা হের বাইক চালানো সার রড লাগিন সানে দেখি মলি হ্যাঁ মেরো বালা ভন্ন কি বা মলা বাইক কিনদিনুস হুম বালে মলা ভন্নভয় তনা উপর মালে তনা এত খুট্টা দেহান হাত দেহান কিন যাই বাইক মানে কো চাই মলি বেন ভন্ন দে এউটা খুট্টা ব্রেক লাও না এউটা খুট্টা গিয়ার লাও না চেঞ্জ লাও না বাহুবলী ফিল্ম দেখে মানে কাটা পালাশো দেখে আচ্ছা তৈলে বাহুবলা কিনা মারিস আহা কাটা পালে মালা ভালো কে এন্না নাল্লা নিমডা ওয়াল্লা কোড়ল মার পিন্ডা ছেকে রাসো ইয়াল্লা আমল ভাষা বুঝলেন ঠিকই করিস মান দেয় রাখো তোর মন্দ্রাসী ফিল্ম হেরদাখেরে মালা এস্তো লাগছে কি অমিত জি আচ্ছা মন্দ্রাসী ফিল্ম হেরদা এস্তো লাগছে কি মতো চার পাঁচ জন মলে পেন ঢালাও জস্ত লাগছে আর তোর মন্দ্রাস ফিল্ম কত মন্দ্রাস ফিল্ম মলাই হিরোকো একশন দেখে মলাই এস্তো লাগছে কি উনিহরুকো একশন দেখে নিউটন লে পানি খেল খান্ছে বিচারা ঘুমনে গেছেন যে আর এনিমাল ফিল্ম হেন গাকো কি তেসমা মিন তেস তে রে যা ও এনিমাল ফিল্ম হেন গায় স্যার এউটা পানি জানোয়ার দেখিনে আর ফরকে কি করে তে তবাইল তে দেখনু ভাই না এউটাই জানোয়ার রাইছে জো সে একদম বুর্তা বুর্তো রাইছে দেখনু ভাই না এনিমাল ফিল্ম এনিমাল ফিল্ম পনি আলা বেকুব বানা হাগে ও শুনে দে রে মাই ভনছ না ফিল হাপে বজে ফির কানে শুনদিনে ফিরি কি করে কি হই কি আমার অচন পারে यार এনিমাল ফিল্ম এর না কিনে জানি মা আপনো অনার এফ দিন দিন টিকটক না এরা কইছে এই মই এনিমাল মানছেলাই মানছেলাই পঙ্গু বানাছে কে এউটা কান নসুন এউটা নগুন্দি আরে यार अनि अस्ति न के एउटा म त अस्ति न के आदि पुरुष फिल्म हेर्न गएको थिएँ कि हलमा हजुर साह्रै रहर लागेर मलाई आदि पुरुष फिल्म हेर्न गएँ कि हजुर के किन देखाउन गएको त मलाई निकिसाको फोटो देखायो यार यही आदि पुरुष भन्दै निकिसाले बिहे गरिसक्यो नि त सपनामा नै रियलमा बिहे गरिसक्यो थाहा छैन तपाईँलाई बिहा गरे भने थाहा छ तर बच्चा कसरी हुन्छ थाहा छैन अब अचम्म लाग्छ के गर्ने होइन राम्रो होस् के अरे साँच्ची हो बिहे भइसक्यो मैले म त भन्छु केटाहरूलाई अमित जी है अब तपाईँ विवाहित होइन भन्नुहुन्छ होला म त के भन्न चाहन्छु जति फुल देख्नुहुन्छ गुलाबको फुल देख्नुहुन्छ बिहे भन्दा अघि देख्नुहोस् किनभने बिहे पछि देख्ने भनेको तोरीको फुल हो कि जस्तो कि बिहे पछि केटा मान्छे कसरी परिवर्तन हुन्छ भन्दाखेरि बिहेको एक वर्षमा बुढी यता आऊ न उता नजाऊ दुई वर्ष पछि यता आऊ न उता नजाऊ तिन वर्ष पछि यता न उता नजा चार वर्ष पछि सँगै हिँडिरहेको हुन्छन् ए उता किन जानु खाल्टा यहाँ छ खाल्टा यहाँ त मोर यता यस्तै पर्छ केटाहरू तर बिहे भन्ने कुरा पनि मलाई इन्डियाको काश्मीर जस्तो लाग्छ कि त्यस भए त सिङ्गल रक होइन त सिङ्गल लाइफ रक होइन त्यसमा डबल जोन छैन मलाई विवाह भन्ने कुरा मलाई इन्डियाको काश्मीर जस्तो लाग्छ कि हजुर हेर्दाखेरि रमाइलो तर भित्रभित्र आतङ्की आतङ्क छ यसमा हामी केटा मान्छे भनेको चाहिँ खुर्सानी जस्तो हुनुपर्छ कि पिरो तिखो तर दुःख कुरा जति पिरो भए पनि तिखो भए पनि आइमीहरूले त अचार बनाइ दिइहाल्छ रिता दिदी जित्न सकेन अमितजी के हार्ने होला खै कति अन्तर्राष्ट्रिय बेस छन् यार हारे हारे भयो यार खाइसँग गएर पिठो दल्ली होला त्यही हो अब त्यसले के गर्ने यार
त्यो मुला सागले अरू त गरे हुन्छ नि बुढला चुम्मा भन्छ यार मलाई झेउ लाग्छ यार मसा भिडियो छ हार्नी म अनि लास्टमा दुःख पाने श्रीमतीले घरको श्रीमतीले बिचरा यार तनाव यार तर रमाइलो भयो नि त तपाईँहरू कहिले खानुहुन्न होला त्यही त मौका पाएँ नि के नि चुप पाएर सुत्ने बेला चुप लाएर सुत्नु पर्छ यार तर एउटा कुरा होला त्यो खाएको बुढाले उसलाई चुम्मा काट्दैन होला त्यही भएर त्यसले त्यही गर्न लगाएको होला मलाई हो सबै केटाहरू अलिक शर्मिलो हुन्छ केटी मान्छेले आँटेपछि एकै रात के हो के हुन्छ केटी मान्छेले आँट्नु पर्छ के हो के हो कविताजी वेलकम ब्याक गाह्रो छ के अन्त नि अब अझै लगाइदिने लु त लगाउँ हार त हारिन्छ के लौ अब के अन्त नि लौ न गाई जित यार कोही छ सारे हारे हारे भयो यार रमाइलो अब आफ्नो देशको झन्डा बोक्नु त पाइने हाम्रो देशमा जेलमा हालिदिन्छन् अस्ति उहाँ पेटम बान्दा पनि समातेर लगाएछ नि त पेटमा बनाएर चाहिँ क्या एउटा झन्डा भनेर श्रीमतीले मलाई भन्छ के हजुर बिहाभन्दा अगाडि तपाईँले माया मा मलाई माया गर्नुहुन्थ्यो बिहे भन्दा पछि अलि माया गर्नु किन भन्छ के अरे यार पढिसकेपछि कसैले इक्जाम दिन्छ र हो कि नै भन्न हो कि नै उसले भन्छ क्या टिकटकमा तपाईँ बुढो भइसक्नुभयो टिकटकमा कोही केटीसँग चम्किने होइन जिस्किने होइन भन्छ कि उसले मलाई अरे यार कुकुर जति सुकै पुरानो भए पनि सिटी मार्न छोड्छ र जति पनि तपाईँले टिभीमा केटा मान्छेलाई यस्तो हेप्छ नि आजकल अमितजी जति पनि फेरि नल्लीका प्रचारहरू हुन्छ नि टिभीमा सबै केटी मान्छे खेलेको हुन्छ जुन बवासिरको पर्छ त्यहीमा केटा मान्छे खेलिरहेको हुन्छ बवासिरका दोकान भन्दै अर्को कुरा मैले यो टिकटकले नै हामीलाई हेपेको छ नि थाहा छ तपाईँलाई किन केटी मान्छेलाई चाहिँ त्यो तपाईँको इफेक्ट पनि छ फेसी यो फेक्सको इफेक्ट लाउँछ नि अनि हाम्रो चाहिँ कहिले लाउनु नपर्ने के भएको यो हामी लाने बित्तिकै छक्कास दिन्छ फेरि अनि केटी मान्छेलाई सुहाउने र हामीलाई छक्कास देख्ने फेरि के हेर्ने हो बसेको केटीहरू कस्तो राम्री देख्छ होइन अनि त्यसलाई बाहिर देख्यो भने मान्छेले भन्छ केटा मान्छे भन्दा केटी मान्छे राम्रो हुन्छ भन्छ कि अमितजी तपाईँलाई भन्नुहोस् त केटा मान्छे राम्रो केटी मान्छे भन्नुहोस् त नेचुरली केटा मान्छे राम्रो हुन्छ होइन केटी मान्छे हुन्छ तर नजुकिनु होला त्यो सब ब्युटिसियनको कमाल हो जसले पुरानो बिल्डिङलाई पनि नयाँ बनाइन्छ ओके जस्तै कि कोही केटी यस्तो हुन्छ नि पछिबाट हेर्दा गरेन अघिबाट हेर्दा झन्ने मरेन दुला धोया मेकअप रोया भने जस्तो हुन्छ कि मलाई पनि ए म मेकअप धोया दुला रोया भने तर रातभरि एउटा मात्र चिन्ताले मलाई सम्झ रातभरि एउटै कुरा मेरो दिमागमा आउँछ लास्ट म्याच है साथीहरू सबैजना अनि त्यसपछि हामी रातभरि मलाई एउटै कुराले मलाई टेन्सन गराउँछ के हजुर यो सिरकभित्र हावा कसरी सिरो त्यही कुरालाई म चित्त बुझ्दैन मलाई रातभरि अनि मच्छरले चाहिँ जब हामी केटा मान्छे जब हामी चाहिँ मच्छरभित्र सुतिरहेको हुन्छ नि मच्छरले हामीलाई भन्छ अरे अरे यार मच्छर नसकेको ठाउँमा मान्छे कसरी सिरेर भन्छ अरे कि बिचरा हिजो मलाई मच्छर हिजो मलाई मच्छरले मलाई आएर काममा भन्यो कि म तँलाई टोक्दै टोक्दिनँ अलिकति मलाई बिस्तारमा सुत्न दिए भन्छ के अरे छक परे म त यार अस्ति रगत बढ्छ भनेर अनार खान गएँ कि किन्न गएँ हजुर अनार त सेतो रहेछ त्यसै गरेको छैन मलाई के बढ्ने मेरो भित्र खोतालेर हेर्नु भएन होला नि त जिन्दगी जोग गर्दा गर्दै बिजोग भइसक्यो के गर्ने कोही मान्छेहरू दिल खोलेर हाँस्छन्
तर हाम्रो भ्युअर्स मुखल रहेछन्। त्यही भएर त्यो हात यसरी मुखमा लाउने भएर ट्याप ट्यापै गर्ने विशेषण जस्तो छ। जिन्दगी पनि बिग्रेको मोबाइलको डिस्प्ले जस्तो भयो, चल्न चले के चले चले यार। आइफोन किनेर गल्ती गरेँ मैले, हजुर, आफ्नो भन्दा अरूको फोटो खिच्दाखेरि स्टोरेज फुल हुँदो रहेछ यार। तर अम्बीजी मैले चाहे पनि भर्खर यो फोनलाई मैले आइफोन बनाउन सक्छु, किन थाहा छ? हजुर भन्नु न। सिम्पल्ली आँखाको छेउमा राखिदिनुहोस् आइफोन। अस्ति मैले चस्मा लगाएर मैले बाटोमा हिँडेँ, सेल्फी स्टिक बोकेर लो टिकटक बनाउँछु नि बाटो हिँडेँ, तर मान्छेले मलाई अन लगायो भने स्टिक बोकेर हिँड्नुहोस् त। ल हुन्छ अम्बीजी, आजलाई छुटौँ है। हुन्छ, थ्याङ्क यू सो मच है। हुन्छ, ल गुड नाइट है। थ्याङ्क यू।